नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा भूमि व्यवस्थापन तथा अभिलेख विभागले सञ्चालन गरेका विभिन्न गतिविधि र जग्गा प्रशासनसँग सम्बन्धित सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्ने गर्दछौँ। आजको अङ्कमा जग्गा लिखत रजिस्ट्रेसनमा 100 वर्ष पुगेको अवसरमा तयार पारिएको एउटा वृत्तचित्र र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको आयोजनामा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमसँग सम्बन्धित सामग्रीहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ। जग्गा प्रशासनमा लिखत रजिस्ट्रेसन पारित भएको 100 वर्ष पुगेको अवसरमा भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयको आयोजनामा 3 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरी शतवार्षिकी कार्यक्रम मनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठ, मन्त्रालयका सचिव रामप्रसाद थपलिया, राष्ट्रिय भूमि आयोगका अध्यक्ष, पूर्व मन्त्रीहरू, राज्य मन्त्रीहरू, पूर्व सचिवहरू, पूर्व महानिर्देशकहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा पूर्व भूमि सुधार मन्त्री, पूर्व सचिव र विभागका पूर्व महानिर्देशकहरूलाई सम्मान गरिएको थियो। यसैगरी शतवार्षिकी कार्यक्रम देशका भूमि सुधार तथा मालपोत कार्यालयहरूले पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। महोत्तरीको गौशालामा मालपोत र नापी कार्यालय स्थापना भएको छ। मालपोत र नापी कार्यालयको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठले एक समारोहका बीच चैत 20 गते संयुक्त रूपमा समुद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा मन्त्रालयका सचिव रामप्रसाद थपलिया, भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक पिताम्बर घिमिरे लगायतको उपस्थिति रहेको थियो। भूमि व्यवस्थापन तथा अभिलेख विभागको आयोजनामा बागलुङमा 2 दिने पाम अभिमुखीकरण तालिम कार्यक्रम सम्पन्न भएको छ। तालिममा स्थानीय तहका कर्मचारी, मालपोत कार्यालय बागलुङबाट अनुमति प्राप्त भूसेवा सञ्चालक र मालपोत कार्यालयको सर्भिस डेस्कमा कार्यरत कर्मचारीको सहभागिता रहेको थियो। 2078 साल चैत 10 र 11 गते भएको तालिममा विभागका कम्प्युटर अधिकृत हरिशरण थापा र शाखा अधिकृत विष्णुकुमार महतले प्रशिक्षण दिनुभएको थियो भने कम्प्युटर अपरेटर केशव पराजुली र गङ्गा आचार्यले सहजीकरण गर्नुभएको थियो। मानव सभ्यताको विकास र जग्गा प्रशासनको विकास सँगसँगै भएको पाइन्छ। वैदिक कालदेखि नै तिर्जा, रकम, सर्वाङ्ग बिर्ता, जागिर, किपट, हले, पाटे, कोदाले, बहाल बिटौरी, खर्क, उखडा, झोरा, मिनीडिही, बेलगती, डिही, शिर, खानगी, रैकर, गुठी जस्ता जग्गाको प्रथा कायम थियो। राज्य सञ्चालनको प्रमुख स्रोत भूमिबाट प्राप्त आम्दानी नै थियो। सरकारी कर्मचारी, सेना प्रहरी तथा शिक्षकहरूलाई पारिश्रमिकको रूपमा पनि जग्गा नै दिने व्यवस्था थियो। जग्गा प्रशासनको इतिहास हेर्ने हो भने जयस्थिति मल्लले जग्गा नापजाँच गराउने र बिर्ता जग्गा बिक्री गर्न र बन्धकी राख्न पाउने नियम बसालेका थिए। यस्तै राजा राम शाहले जग्गा प्रशासनमा हले, पाटे, कोदाले, माटोमुरी, बिजन आदिको आधारमा जग्गाको इकाइ तोकी लगत राख्ने व्यवस्था गरेका थिए। विक्रम सम्वत 1910 सालमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा जारी भएको मुलुकी ऐनमा तलसिङ, मोही, कुत आदिबारे व्यवस्था गरिएको थियो। विक्रम सम्वत 1930 सालदेखि जग्गा जमिनमा जहाँ जे जस्तो औजार प्रयोगमा थिए सोही बमोजिम हले, पाटे, कोदाले किसिम कायम भई अभिलेख राख्ने क्रमको थालनी भएको पाइन्छ। विक्रम सम्वत 1960 सालमा चन्द्र शमशेरले जग्गालाई अवल, दुयम, सिम र चाहार गरी 4 वर्गमा वर्गीकरण गरे। विक्रम सम्वत 1964 सालमा सर्पट नापी भई जग्गाको किसिम अनुसार तिरो लगाउन थालियो। विक्रम सम्वत 1979 साल वैशाख 1 गतेदेखि रजिस्ट्रेसन पारित गरी घर जग्गाको हक हस्तान्तरण प्रक्रिया लिखतबाट हुन थाल्यो। विक्रम सम्वत 1980 सालमा भक्तपुरबाट कित्ता नापी सुरुवात भएसँगै नक्साको आधारमा भूमिको लगत राख्ने कामको थालनी भयो। भूमि सम्बन्धी कानुनी व्यवस्था आउनुभन्दा पहिले नेपालको भूमि प्रशासन मधेस सवाल र पहाड सवाल जस्ता पद्धतिबाट सञ्चालन भएको थियो।
विक्रम सम्वत 2014 सालमा भूमि सुधार ऐन जारी भयो भने 2018 सालदेखि जग्गा प्रशासनको लागि 75 जिल्लामा माल अड्डाहरू स्थापना भए। जग्गा नाप जाँच ऐन 2019 अनुसार तयार भएको नक्सा र श्रेष्ठताबाट भूमि प्रशासन हेर्ने गरी भूमि सुधार मन्त्रालय अन्तर्गत भूमि प्रशासन कार्यालयहरू स्थापना भए। विक्रम सम्वत 2021 सालमा भूमि सम्बन्धी ऐन जारी भयो, जुन हदबन्दी निर्धारण र महियानी हक स्थापित गर्न कोसेढुङ्गाको रूपमा स्थापित भयो। गुठी संस्थान ऐन 2033 जारी भएपछि जग्गालाई गुठीको मूल आयस्रोत मानी सो अनुसार जग्गा प्रशासन सम्बन्धी काम भयो। 2057 सालमा तत्कालीन मालपोत विभाग र भूमि सुधार विभाग गावी भूमि सुधार तथा व्यवस्थापन विभाग खडा भयो। विक्रम सम्वत 2058 सालमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा भूमि सम्बन्धी ऐन 2021 को 5औं संशोधन गरियो। उक्त संशोधनले जग्गाको हदबन्दी निर्धारणमा समय सापेक्ष परिमार्जन गर्यो, जस अनुसार हिमाल र पहाडमा 96 रोपनीबाट 75 रोपनीमा, काठमाडौँ उपत्यकाभित्र 58 रोपनीबाट 30 रोपनीमा र तराईमा 28 बिघाबाट 11 बिघामा कायम गर्ने गरी ऐतिहासिक कदम चालिएको थियो। विक्रम सम्वत 2075 सालमा भूसूचना तथा अभिलेख विभाग र भूमि सुधार तथा व्यवस्थापन विभागलाई एकीकृत गरी भूमि व्यवस्थापन तथा अभिलेख विभाग स्थापना गरियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय अन्तर्गत रहेको यस विभाग मातहत रहेर अहिले 21 वटा भूमि सुधार तथा मालपोत कार्यालय र 105 वटा मालपोत कार्यालयहरू गरी जम्मा 126 वटा कार्यालयहरूबाट जग्गा प्रशासन सम्बन्धी काम हुँदै आएको छ। विक्रम सम्वत 2057 सालमा भू सूचना प्रणाली डिस्ट्रिक्ट ल्यान्ड इन्फर्मेसन सिस्टम, 2072 सालमा भू अभिलेख सूचना व्यवस्थापन प्रणाली ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, 2075 सालमा श्रेष्ठता तथा रोगका सम्बन्धी कागजात स्क्यान गरी डिजिटाइज गर्ने अभिलेख व्यवस्थापन प्रणाली डकुमेन्ट म्यानेजमेन्ट सिस्टम र 2076 सालमा भू सेवा केन्द्र पब्लिक एक्सेस मोडुलको सुरुवातले जग्गा प्रशासनलाई सूचना प्रविधिसँग संयोजन गरेको पाइन्छ। चेनको प्रयोग गरेर सरपट नापीबाट जग्गाको नापजाँच कार्य सुरु भएको भए पनि व्यवस्थित रूपमा कित्ता नापीको थालनी विक्रम सम्वत 2021 सालदेखि भएको पाइन्छ। विक्रम सम्वत 2062-63 सालदेखि डिजिटल कित्ता नापी सुरु गरेको नापी विभागले अहिले लाइडर प्रविधिको प्रयोग गरिरहेको छ भने नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस र मेरो कित्ता जस्ता अनलाइन प्रणाली सञ्चालनमा ल्याएको छ। जग्गा प्रशासनलाई सूचना प्रविधिसँग जोडेसँगै जग्गाको अभिलेखीकरण सुरक्षित राख्नका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभागले आफ्नै डाटा सेन्टर स्थापना गरेको छ। सूचना प्रविधिको प्रयोग गरी जग्गा प्रशासनमा सुधार ल्याएका कारण डिजिटल गभर्नेन्स आइसिटी अवार्ड 2078बाट विभाग पुरस्कृत भएको छ। भूमि प्रशासनमा जग्गा रेजिस्ट्रेसनको 100 वर्ष पुरा भएको अवसरमा भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री शस्य श्रेष्ठको अध्यक्षतामा 15 सदस्यीय मूल समारोह समिति गठन गरी 3 दिनसम्म विविध कार्यक्रम गरी शतवार्षिकी कार्यक्रम मनाइएको छ। भूमि व्यवस्थापनमा रजिस्ट्रेसनको शतवार्षिकी कार्यक्रम मार्फत सबैको सरोकार रहेको यस क्षेत्रको सेवा प्रवाहमा सुधार गर्ने, अभिलेख प्रणालीलाई व्यवस्थित गर्ने, राष्ट्र सेवक कर्मचारीलाई उत्प्रेरित गर्दै उच्च मनोबल कायम गर्ने र कार्यालयको भौतिक पक्षमा सुधार गर्दै उत्कृष्ट कार्य वातावरणको सिर्जना गरी सहज रूपमा सेवा प्रवाह गर्ने योजना मन्त्रालयको रहेको छ। जग्गा प्रशासनको विरासतलाई संरक्षण गर्दै समयको माग अनुसार आधुनिक सूचना प्रविधिको प्रयोग गरी सेवा प्रवाह छिटो, छरितो र सहज बनाउन विभाग तल्लिन्छ। अहिले हामीले प्रचलनमा खास गरेर 3वटा प्रणाली चाहिँ सूचना प्रविधिको प्रयोग मार्फत 3वटा प्रणालीलाई हामीले स्थापित गरेका छौँ। पहिलो भनेको भू सूचना अभिलेख केन्द्र, जसमा चाहिँ ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम LRIMS र अर्को PAM पब्लिक एक्सेस मोडल, त्यसै गरी पुराना डकुमेन्टहरू, पुराना कागजातहरू, श्रेष्ठहरूलाई स्क्यानिङ गरेर राख्ने DMS प्रणाली डकुमेन्ट म्यानेजमेन्ट सिस्टम, यी 3वटा प्रणालीहरूलाई हामीले अझ यिनको क्षमता अभिवृद्धि गरेर यसलाई अझ भरपर्दो र विश्वसनीय बनाउनेपट्टि लागेका छौँ। अहिले नै यो आर्थिक वर्षमा सबै चाहिँ हार्डवेयरको खरिद प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था छ भने त्यसै गरी सफ्टवेयरको क्षेत्रमा पनि हामीले गृह कार्य गरेर यसको क्षमता अभिवृद्धि गरेर जग्गा प्रशासनलाई पूर्ण प्रविधि मैत्री, छिटो, छरितो र पारदर्शी बनाउने विभागको आगामी योजना छ। जग्गा प्रशासन सेवालाई आधुनिकीकरण गर्दै सेवा प्रवाह सरल र पारदर्शी बनाउन सरकारको प्रयास पनि जारी छ।
दर्शकवृन्द, जग्गा प्रशासनमा लिखत रजिस्ट्रेसन पारित भएको 100 वर्ष पुरा भएको छ। 100 वर्ष पुरा भएको अवसरमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयले विभिन्न कार्यक्रमको आयोजना गरी शतवार्षिकी कार्यक्रम मनाएको छ। यसै क्रममा राष्ट्रिय सभागृहमा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा शतवार्षिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जग्गा प्रशासनका क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा पूर्व भूमि सुधार मन्त्रीहरू सहित विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको हो र कार्यक्रममा सहभागीहरूले जग्गा प्रशासन क्षेत्रलाई अझै सरल र सहज बनाउनु पर्नेमा जोड दिनुभएको छ। अब क्रममा यिनै विषयसँग सम्बन्धित सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। भूमि प्रशासनमा लिखत रजिस्ट्रेसन पारित भएको 100 वर्ष पुगेको छ। लिखत रजिस्ट्रेसन पारित भएको शतवार्षिकीका अवसरमा वैशाख 1 गते देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयको आयोजनामा राष्ट्रिय सभागृहमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भू उपयोग व्यवस्थापनको कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। संविधानले भूमि माथिको द्वैत स्वामित्व अन्त्य गरी किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार लागू गर्ने र तथा उपयोगको नीति अवलम्बन गरी भूमिको व्यवस्थापन गर्ने कुरालाई प्राथमिकताका साथ उल्लेख गरेको छ। भूमिको पूर्ण रूपमा समुचित उपयोग हुन सकेको, धेरै जग्गा बाँझो उपयोगविहीन अवस्था रहन आएको, कार्यकालतर्फ उत्पादन घटेको र खाद्य असुरक्षा बढेको छ भने अर्कोतिर खाद्यान्न आयात बढ्न गई व्यापार घाटा स्वाभाविक रूपमा बढेको छ। विकास निर्माण कार्य सञ्चालन र उद्योग धन्दा भन्दा कल कारखाना खोल्ने जग्गा उपलब्ध गर्ने कार्य झन्झटिलो भएको गुनासो सरकारवालाले गरिरहेका छन्। त्यस्तै भूमिको समुचित उपयोग नहुँदा जलवायु परिवर्तनको असरहरू व्यापक हुँदैछन्। कृषियोग्य जग्गाको अनियन्त्रित ढङ्गले हुने खण्डीकरणले गर्दा अव्यवस्थित सहरीकरण र बस्तीहरूमा विषद जोखिम बढ्नुका साथै प्राकृतिक साधन स्रोतको अत्याधिक दोहन र दुरुपयोगको विनाश बढेको छ। अहिले विभिन्न नियममा सरकारी, गैर सरकारी, सामुदायिक गोठी जग्गामा अतिक्रमण गर्ने प्रवृत्ति बढेको छ। यसलाई नियन्त्रण गर्न भूमि प्रशासनको क्षेत्रमा सबै संयन्त्रले थप चनाखो भई काम गर्न आवश्यक छ। भूमिको प्रयोग र उपयोगको इतिहास निकै लामो छ। वैदिक कालदेखि आधुनिक कालसम्म आइपुग्दा भूमिको महत्त्व, प्रयोग र नियन्त्रण अत्याधिक बढेर गएको छ। भूमिको प्रयोग बढेसँगै यससँग सम्बन्धित गुनासाहरू पनि बढेका छन्। भूमि प्रशासनको क्षेत्रमा रहेका जनताका गुनासोहरूको यथोचित सम्बोधन गर्दै यस क्षेत्रलाई स्वच्छ, स्वचालित र पारदर्शी बनाउन आवश्यक रहेको छ। भूमि प्रशासनको क्षेत्रमा रहेको जनताको गुनासोहरूको यथोचित सम्बोधन गर्दै यस क्षेत्रलाई स्वच्छ, स्वचालित र पारदर्शी बनाउन आवश्यक छ। भूमि प्रशासन सम्बन्धी सेवामा सुशासन अभिवृद्धि गर्दै भूमिको नाप जाँच तथा तथ्याङ्कहरूको थप गुणस्तरीय र विश्वसनीय बनाउन आवश्यक छ। जग्गाको लागत र पुराना ऐतिहासिक अभिलेखहरूको सुरक्षा व्यवस्थापनलाई प्राथमिकताका साथ अघि बढाउन खाँचो छ। यस सन्दर्भमा भूमि प्रशासनलाई चुस्त बनाउन अहिले मन्त्रालयले सेवा प्रवाहको आधुनिकीकरण गर्ने, अनलाइन विधिबाट जग्गाको कारोबार गरी आफ्नो विवरण आफै हेर्न सक्ने, कार्यालयमा नगइकनै सेवा प्रदान गर्न सकिने गरी प्रणाली विकास गरेको जानकारी गराउनु पाउँदा मलाई खुसी लागेको छ। यसलाई थप सुदृढ गर्दै लैजान सम्बन्धित सबैलाई निर्देशन दिन चाहन्छु। भूमिलाई परापूर्व कालदेखि नै राज्यको मुख्य सम्पत्तिको रूपमा लिँदै आएको छ। राजा महाराजाका पन्जा छाप, लालमोहर सदनको माध्यमबाट भूमिमाथिको नियन्त्रण, उपयोग र स्वामित्व प्राप्त हुन्थ्यो। समयको परिवर्तनसँगै माल अड्डा, भूमि प्रशासन कार्यालय, तहसिल कार्यालय हुँदै माल कार्यालयमा परिणत भए।
भूमि नाप जाँच हुँदै नक्सामा आधारित भएपछि जहाँ जहाँ मालपोत ऐन लागू हुँदै गयो त्यहाँका माल कार्यालयहरू मालपोत कार्यालयमा परिणत हुँदै गए। कानुनी रूपमा सरकारी अड्डाबाट लिखत पारित हुन सुरु भएपछि यो क्षेत्र व्यवस्थित हुन पुग्यो। हाल लिखत पारितको कार्यलाई प्रविधि मैत्री बनाइएको छ। भूमि प्रशासनमा नयाँ प्रविधिको प्रयोग गरी जनतालाई प्रभावकारी सेवा दिनुपर्ने अहिलेको प्रमुख आवश्यकता हो। जमिनको सुधार गर्ने र जमिनलाई ठिक ढङ्गले व्यवस्थित गर्ने र जमिनको विकास गर्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण अग्रगति प्रगतिहरू गर्दै आएका छौँ। यद्यपि हामीले राणा शासनकालसम्म हामीले जमिनको प्रशासनलाई र जमिनको नापी गर्ने प्रक्रियालाई आधुनिकीकरण गर्ने सम्भवै थिएन। त्यति बेला कसैले चाहे पनि सम्भवतः त्यो सम्भव थिएन। 7 सालको क्रान्तिपछि नै हाम्रो देशमा अत्याधुनिक तरिकाहरू, प्रक्रियाहरू र प्रशासनका विधिहरू हामीले अपनाउँदै गयौँ। अब यहाँसम्म आइपुग्दाखेरि स्वाभाविकले विश्वमा विज्ञान प्रविधिले सिर्जना गरेका जुन अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू छन् ती उपलब्धिहरू मार्फत सेटेलाइटमाथि आधारित भएर हामीले अत्याधुनिक विधि मार्फत जमिनको नाप जाँच गर्न सक्ने, डाटाहरू निर्माण गर्न सक्ने, ती डाटाहरूलाई चिरस्थायी बनाउन सक्ने यी आधारहरू तयार भएका छन्। भन्दाखेरि हामी यी चिजहरू त विस्तार गरिरहेका छौँ, तर अझै पनि हामीले नापन प्रक्रियालाई अत्याधुनिक बनाउन जरुरी छ। नयाँ भूमि सुधार गर्न जरुरी छ र नयाँ उचाइबाट हामीले भूमिलाई नापन गर्नुपर्छ। तब मात्रै हाम्रो प्रशासनलाई पनि अत्याधुनिक बनाउन सकिन्छ, यसलाई प्रभावकारी बनाउन सकिन्छ र दिगो बनाएर पनि लान सकिन्छ। धर्म, परम्परा र प्रथाको आधारमा चलेको भूमि प्रशासन मूलतः अभिलेखमा आधारित भएको छ। भूमि सुधार तथा मालपोत कार्यालयहरूमा लिखत अनलाइन मार्फत पारित हुने व्यवस्था छ। जग्गाको लगत र पुराना ऐतिहासिक अभिलेखको सुरक्षा र व्यवस्थापनलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने खाँचो छ। नेपालको भूमि व्यवस्था प्रणालीको इतिहास हेर्दा धेरै फड्को मारेको पाइन्छ भने भूमिको उचित व्यवस्थापनका लागि भू उपयोग नीति र ऐन कार्यान्वयनमा छन्। लिखत रजिस्ट्रेसन सुरु भएको 100 वर्षको यस अवधिलाई फर्केर हेर्दा यस क्षेत्रमा व्यापक परिमार्जन र बदलाव आएको देखिन्छ। भोजपत्र, टारपत्र, ताम्रपत्रमा लेखिने विवरण र अभिलेखहरू क्रमशः कागजमा र हाल आएर कम्प्युटरका पर्दामा अङ्कित हुने गरेका छन्। कपडाका पोकामा सङ्ग्रहित फाइल र मिसिलहरू अनलाइन डाटा सेन्टर र क्लाउडमा सुरक्षित हुन थालेका छन्। देशभरको जग्गाको डिजिटल अभिलेख आएको छ। सेवा प्रवाहमा लाग्ने लामो समय र झन्झटिलो प्रक्रियामा व्यापक सुधार भएको छ। आधुनिक प्रविधि, ज्ञान र सिपयुक्त जनशक्तिको प्रवेश यस क्षेत्रमा भएको छ। तथापि यस क्षेत्रमा अझै धेरै गर्नुपर्ने आवश्यकता त छँदैछ। नेपालको बहुसङ्ख्यक जनसङ्ख्या कृषिसँग सम्बन्धित पेसामा आबद्ध रहेका छन्। भूमिको उचित व्यवस्थापन हुन नसक्दा कृषि कार्यले खासै उत्पादन दिन सकेको छैन। कृषि योग्य जग्गा एकातर्फ बाँझो रहन गएको छ भने अर्कोतर्फ अनियन्त्रित खण्डीकरणको कारण कृषि योग्य जग्गा विनाश हुँदै गएको छ। यसको रोकथामको लागि भू उपयोग नीति र भू उपयोग ऐन लागू भई कार्यान्वयनमा आइसकेको छ भने भू उपयोग नियमावली पारित हुने चरणमा रहेको छ। भूमि प्रशासनलाई चुस्त बनाउन अहिले मन्त्रालयले सेवा प्रवाहको आधुनिकीकरण गर्ने, अनलाइन प्रविधिबाटै जग्गाको कारोबार गर्ने, आफ्नो विवरण आफै हेर्न सक्ने, कार्यालयमा नगइकनै सेवा प्राप्त गर्न सक्ने प्रणालीको विकास गरेको छ। भू सूचना प्रणाली, भू अभिलेख सूचना व्यवस्थापन प्रणाली, अभिलेख व्यवस्थापन प्रणाली, भू सेवा केन्द्र, नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र मेरो कित्ता जस्ता अनलाइन प्रणाली सञ्चालनमा छन्। यसलाई थप सुदृढ, व्यवस्थित र प्रभावकारी बनाउँदै लैजाने मन्त्रालयको योजना रहेको छ। नेपालको संविधानको मर्म र भावना अनुरूप पैतृक सम्पत्तिमा छोरा र छोरीको समान हक अधिकारलाई जग्गाको अंश बन्दा नामसारी गर्दा प्रभावकारी रूपमा कार्यान्वयन गर्ने काम देशैभरका भूमि सुधार मालपोत कार्यालयहरूबाट भइरहेको छ। संवैधानिक व्यवस्थाका बावजुद प्रचलनमा नआएको यो व्यवस्था हाल कार्यान्वयनमा आइसकेको छ। विकास निर्माण कार्यको लागि जग्गा प्राप्ति र जग्गाको वैज्ञानिक मूल्याङ्कनका विषयमा पनि मन्त्रालयले पहल लिएको छ।
यसलाई वस्तुगत तथ्यमा आधारित स्वचालित र GIS प्रविधिबाट सञ्चालित हुने र सबै सरोकारवाला निकायले पालना गर्ने गरी एकरूपता कायम गर्ने घर जग्गा मूल्याङ्कन प्रणालीको विकास गर्ने कार्य सुरु गरिएको छ। यसबाट ठुला विकास निर्माण आयोजना सञ्चालनको लागि जग्गा प्राप्त गर्ने कार्य सरल सहज र पारदर्शी हुने, आयोजनाहरूको लागत र समय कम हुने, बैंक तथा वित्तीय संस्थाको ऋण प्रवाह र घर जग्गा कारोबारलाई व्यवस्थित गर्न सकिने र भूमिकर सङ्कलनलाई थप व्यवस्थित गर्न सकिने विश्वास मन्त्रालयले लिएको छ। यसबाहेक पनि मन्त्रालयले विभिन्न थप जनमुखी कार्यक्रमहरू सञ्चालन गरेको छ। अन्तमा यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट व्यक्त सेवा प्रवाह, आधुनिक सूचना प्रविधिको उपयोग गरी जग्गाको नापजाँच तथा अभिलेख व्यवस्थापन, गरिबी निवारण लगायतका क्षेत्रमा गर्नुपर्ने सुधारका विषयमा दिनुभएको निर्देशनहरूलाई कार्यान्वयनको तहमा लैजाने प्रतिबद्धता समेत म यहाँहरू समक्ष राख्न चाहन्छु। देशभरका 21वटा भूमि सुधार तथा मालपोत कार्यालयहरू र 105वटा मालपोत कार्यालयहरू गरी जम्मा 126वटा कार्यालयहरूबाट भूमि प्रशासन सम्बन्धी काम हुँदै आइरहेको छ। भूमि प्रशासनलाई सरलीकृत गर्दै चुस्त दुरुस्त पारदर्शी बनाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागका कर्मचारीको सक्रिय भूमिका रहेको छ भने बेला बेलामा प्रदान गरिने तालिम र अभिमुखीकरण जस्ता कार्यक्रमको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। भूमि प्रशासनको विरासतलाई संरक्षण गर्दै समयको माग अनुसार आधुनिक सूचना प्रविधिको प्रयोग गरी सेवा प्रवाह गर्दै लैजान सरकार प्रयासरत रहेको छ। प्रथा परम्पराबाट सुरुवात भएको नेपालको जग्गा प्रशासन समयको विकासक्रमसँगै निकै फड्को मारेको हाम्रो अनुभूति छ। जग्गा प्रशासनलाई समयानुकूल सुधार गरी जनअपेक्षानुरूप सञ्चालन गर्न आधुनिक सूचना प्रविधिसँग हातेमालो गर्नु नै आजको आवश्यकता हो। यसैको नतिजास्वरूप जग्गा प्रशासनको क्षेत्रमा हाल सञ्चालन रहेका 126वटै कार्यालयहरूबाट भू अभिलेख सूचना प्रणाली, ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम LRIMS मार्फत अनलाइन सेवा प्रवाह गरिएको छ। परम्परागत रूपमा पोकामा रहेका पारित लिखत, मोड श्रेष्ठता तथा महत्त्वपूर्ण कागजातहरूलाई स्क्यान गरी डिजिटाइज अभिलेखन व्यवस्थापन प्रणाली डकुमेन्ट म्यानेजमेन्ट सिस्टम्स DMS लागू गर्दै अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नक्सा र मालपोत प्रशासनलाई इन्टिग्रेट गर्नको लागि दुईटा छुट्टै सिस्टम सफ्टवेयरहरू डेभलप भएको छ। तर यी सफ्टवेयरको बिचमा चाहिँ इन्ट्रेक्सन अथवा इन्टरफेसिङ भन्छौँ हामी यो प्राविधिक भाषामा, त्यो इन्टरफेसिङको कुराहरू सुरु भएको छैन। यसलाई इन्टरफेसिङको कुराहरू सुरु गर्नु पर्यो र अन्ततः यो जग्गाको इतिहास, जग्गाको संरक्षणको कुरा चाहिँ कहाँ त भन्दा नेपाल सरकारले पब्लिक यो एसेट म्यानेजमेन्ट पाम्प भन्छौँ हामी, महालेखा नियन्त्रण कार्यालयले स्थापना गरेको छ, त्योसँग जोडिनु पर्छ। सेग्रिगेट रूपमा चाहिँ भूमि व्यवस्था सहकारी गरीब निर्माण मन्त्रालयमा, त्यस पछाडि चाहिँ यो एउटै सिस्टममा जोडिनुपर्छ। नेपाल सरकारको कुल सम्पत्ति कति हो भनेर अहिले हामी भन्न सक्दैनौँ। र अर्को कुरा भनेको चाहिँ अहिलेसम्मको कुराहरूमा हामीले चाहिँ जग्गालाई प्रशासन गऱ्यौँ, जग्गाको उपयोगको कुराहरू छ। जग्गालाई प्रशासन त स्वामित्व हस्तान्तरणको कुराहरू, स्वामित्व संरक्षणको कुराहरू हामीले गऱ्यौँ, त्यो जानी नजानी सकि नसकी गरिरहेका छौँ। तर यसमा एउटा ठुलो चाहिने विषयवस्तुहरू भनेको के त, भू उपयोग कसरी गर्ने त नि। भू उपयोगको ऐन त लिएर आएका छौँ हामीले, तर त्यो ऐन लिएर आए तापनि भू उपयोग ऐन कार्यान्वयनमा आएको छैन। सामान्य प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, मूल्याङ्कनको विधि पनि कस्तो छ त भने जग्गाको 6 प्रकारले जग्गाको मूल्याङ्कन हुन्छ अहिले नेपालमा। त्यो 6 मध्ये एउटा चाहिँ मूल्याङ्कन एक प्रकारको गर्नुपर्छ भन्छु मैले। त्यो एक प्रकारको गर्नको लागि चाहिँ एउटा चाहिँ अम्ब्रेला एक्ट, भूमिका 6वटा विषयवस्तुहरू छन्। भूमिको स्वामित्व, भूमिको प्रशासन, भूमिको उपयोग, भूमिको मूल्याङ्कन, यी सबै कुराहरू गर्नको लागि चाहिँ हामीले एकीकृत भूमि ऐन चाहिएको छ। त्यो एकीकृत भूमि ऐन संहिताको भावनालाई सम्बोधन गर्ने गरी लिएर आउनुपर्छ। भूमि प्रशासनको लामो र प्रक्रियामुखी पद्धतिमा देखिने गरी सुधार गर्दै जनताको सम्पत्तिको रूपमा रहेको अचल सम्पत्तिको अभिलेखलाई सुरक्षित र भरपर्दो बनाउनु पहिलो दायित्व हो। यो दायित्वलाई पुरा गर्दै भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाउने, जमिनमा शीघ्र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याउन अहिले सरकार लागि परेको छ। दर्शकवृन्द,
आजको अङ्कमा जग्गा प्रशासनमा लिखित रजिस्ट्रेसन पारित भएको 100 वर्ष पुरा भएको अवसरमा तयार पारिएको वृत्तचित्र र भूमि व्यवस्था सहकारी तथा गरीबी निर्माण मन्त्रालयको आयोजनामा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा सम्पन्न शतवार्षिकी कार्यक्रमसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्यौँ। जग्गा प्रशासनलाई चुस्त दुरुस्त राख्न र सेवा प्रवाह सरल र पारदर्शी बनाउनका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभागले आफ्नो प्रयास जारी राखेको छ। विभागको प्रयासमा तपाईँ हाम्रो सहकार्य अपरिहार्य छ। हवस् त आजका लागि कार्यक्रम भूमिमा प्रविधि र सुशासनको समय यति नै। तपाईँ हाम्रो भेट अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा भयौँ। नमस्कार।